आज चाहिँ हामी अर्को प्रब्लम सोल्भ गर्छौँ। जुन प्रब्लममा हामी जनरली अगाडिको प्रब्लममा के हेरेको थियौँ भने बोल्ट स्ट्रेन्थ कसरी फाइन्ड गर्ने, त्यस्तै हामी सेयर क्यापेसिटी र बेयरिङ क्यापेसिटी फाइन्ड गर्थ्यौँ र योमा जुन सानो हुन्थ्यो भने त्यही नै बोल्टको स्ट्रेन्थ हुन्थ्यो। त्यो हामी दुईवटा प्रब्लममा हेरेको थियौँ। आज के हेर्छौँ भने यो एउटा कुनै कनेक्सन छ र त्यो कनेक्सनमा चाहिँ फोर्स लागिरहेछ, फोर्स दुवै साइड लागिरहेछ, एक्जियल फोर्स। त्यसपछि अब कतिवटा त्यो फोर्सलाई धान्नको लागि कतिवटा बोल्ट चाहिन्छ, त्यो हामी क्यालकुलेट आज गर्छौँ। त्यस्तै यो मैले टाइप क्वेसन लेखिदिएछु, व्हेन एक्जियल फोर्स इज गिभन। त्यस्तै यो एक्जियल फोर्स गिभन छ, देन फाइन्ड नम्बर अफ बोल्ट यु निडेड। कतिवटा बोल्ट निडेड चाहिन्छ र कतिवटा बोल्ट चाहिन्छ कि त्यो गिभन फोर्स छ त्यसलाई धान्नको लागि। त्यसै कारण त्यस्तो टाइपको प्रब्लम आज हामी हेर्न गइरहेछौँ। त्यसमा के क्वेसन हामी पढौँ, डिजाइन अफ डबल कोभर प्लेट बट जोइन्ट। के भनेको छ भने डबल कोभर, दुईटा कोभर बट जोइन्ट। त डबल कोभर बट जोइन्टको फर्स्टमा त्यही फिगर मैले बनाइदिएँ। के बनाइदिएँ भने डबल कोभर त दुईटा कोभर, यहाँ एउटा यो कोभर, एउटा यो प्लेटको कोभर, एउटा बटममा कोभर। त डबल कभर भइसक्यो। त्यसपछि बट जोइन्टमा के हुन्छ भने एउटै यो मेन प्लेट छ त यो एउटै लाइनमा हुनुपर्छ, त एउटै लाइनमा छ, मेन प्लेट यो भइसक्यो। अब यति कनेक्सन त सिम्पल भइसक्यो। त्यसपछि के देखियो भने टु ट्रान्समिट लोड अफ 300 किलोन्युटन। यो यति लोड चाहिँ एक्चुअलमा लागिरहेछ, यति लोड के छ भने यहाँ लागिरहेछ, तर मैले त के 450 ल्याइदिएछु, तर लेख्नुपर्ने थियो यो लोड के हो भन्ने मैले यहाँ लेखिदिएँ। यो लोड ट्रान्समिट लोड अफ यति एक्चुअलमा यो लोड छ नि, यो लोडलाई वर्किङ लोड भन्छ। यो वर्किङ लोड कहाँबाट आउँछ भने अब कुनै बिल्डिङ बनायो, त्यस्तै सपोज यो कुनै बिल्डिङ हामी बनायो भने यसको त यो स्ट्रक्चरको आफ्नो लोड हुन्छ। त्यसपछि अब हामीले इम्पोज लोड, त्यसपछि योमा कुनै फर्निचर भयो, वासरुम भयो, त्यहाँ माथि पानी ट्याङ्की भयो, अब लाइभ लोड भयो, कुनै सबै वो लोडलाई एड गरेर कति भयो 300 किलोन्युटन। यो भएको एक्चुअल लोड हो। अब एक्चुअल लोड लिमिट स्टेटमा हामी के पढेको थियो भने जुन एक्चुअल लोड छ, एक्चुअल लोड त्योमा पनि के गर्ने भने फ्याक्टरले मल्टिप्लाई गरिदिने, फोर्स केही फ्याक्टरले के गरिदिने मल्टिप्लाई गरेपछि के भइहाल्छ भने त्यो फ्याक्टर लोड भइहाल्छ। त्यस्तै सेम प्रोसेस मैले यहाँ गरेँ। फ्याक्टर लोड इक्वल टु यो फ्याक्टर भ्यालु हो। यो फ्याक्टर भ्यालु डेड लोड मतलब वर्किङ लोडको लागि यति नै एज्युम गरिदिने हामी, यो रति नै हाल्ने। र कहाँबाट आउँछ भने त्यो टेबलमा त त्यो पनि गर्न मिल्छ। यो फ्याक्टर कति लिने भने त्यो हेर्नको लागि हामी कहाँ जानुपर्छ भने टेबल 4, त्यो टेबल 4 मा नै दिएछ। के दिएछ भने डेड लोड, लाइभ लोड र सिएल भने के हो क्रेन लोडमा लिडिङ लोड र एक्कम्पनी लोडमा 1.5। जेनरली हामी के गर्छौँ भने यो टेबलबाट हेरेर नै युज गर्छौँ फ्याक्टर लोडमा कन्भर्ट गर्न। तर जतिसुकै हामी यो डिजाइन अफ स्टिलमा क्यालकुलेट गरिरहेको हुन्छौँ नि, जेनरली हामी 1.5 लिएर नै मल्टिप्लाई गरेर हामी के गरिदिन्छौँ भने फ्याक्टर लोडमा कन्भर्ट गरिदिन्छौँ। त्यसै मैले 1.5 राखिदिएँ। त्यसपछि यो वर्किङ लोड कति छ 300 राखेर कति आयो 450 किलोन्युटन। यो भनेको फ्याक्टर लोड। त्यसपछि हामी यति यहाँसम्म पढेको थियो, टु कनेक्ट टु फ्ल्याट 120 mm वाइड एन्ड 20 mm थिक मेन। यो के को दिएछ भने टु कनेक्ट भनेछ, यसको मतलब यो मेन प्लेटको हो, यो मेन प्लेटको दिएछ। यसको मतलब यो छ नि, यो मेन प्लेट ह्याचिङ गरेको, यो मेन प्लेटको कति थिकनेस छ 200 mm र 120 cm वाइड भनेको के भने प्लानमा हेर्दाखेरि के देखिन्छ भने यस्तो के मतलब यसको विड्थ चाहिँ मेन प्लेट छ भने यसको विड्थ कति छ भने 200 कति छ 120 mm यसको विड्थ छ। तर यसको थिकनेस के छ भने यसको थिकनेस चाहिँ 20 mm
यो छ, यति हामी बुझिसक्यौँ। त्यसपछि युजिङ M16 हाई स्ट्रेन्थ बोल्ट अफ प्रोपर्टी क्लास यहाँ बनेछ। जेनरली यो ठाउँमा के हुन सक्छ भने ग्रेड पनि हुन सक्छ। अब प्रोपर्टी क्लास कति छ 10.9 र M16 भनेको के हो भने मैले यहाँ लेखिदिएछु। M16 भनेको 16 भनेको डायमिटर अफ बोल्ट। डायमिटर अफ बोल्ट भयो भने होलको डायमिटर कति हुन्छ त्यो पनि हामी टेबल 19बाट हेर्न सक्छौँ कि क्लियरेन्स कति लिने, त्यसको डायमिटरको रेन्ज हुन्छ नि 16 मा हुन्छ। 16 मा अहिले परेछ, त्यसै कारण हामी क्लियरेन्स कति लिएछौँ 2 राखेपछि कति भयो होलको डायमिटर 16 mm। 16 mm यो छ, यो 18 mm। डायमिटर अफ होलको कति भयो 18 mm। यति आयो। यति बुझेपछि हामी के अब प्रोपर्टी क्लास अफ ग्रेड यो के को छ भने बोल्टको अब 10.9 बाट हामी के बुझ्न सक्छौँ भने अल्टिमेट स्ट्रेन्थ अफ बोल्ट FUB इक्वल टु अगाडिको जे नम्बर हुन्छ नि 10, त्यो 10 राखिदिने र 1 ले मल्टिप्लाई गरेपछि 1000 आयो, त्यो किलोन्युटन अल्टिमेट। सिमिलरली चाहिँ यिल्ड स्ट्रेन्थ अफ बोल्ट के हुन्छ भने FYB चाहिँ 10 यो अगाडिको नम्बर, त्यसपछि पछाडिको नम्बर 9 र हामी एक्स्ट्रा के 10 ले मल्टिप्लाई गरेपछि कति 900 किलोन्युटन। यति हामी क्वेसनबाट लिए। त्यसपछि अब के हुन्छ भने अब मेन प्लेट र बोल्टको त सिधै अब कोर प्लेट हो। कोर प्लेट इज 12 mm थिक। यो कोर प्लेटको थिकनेस कति छ 12, त्यो मैले यहाँ लेखिदिएँ। त्यसपछि अब के छ भने अब योमा के एज्युम दैट वन शेयर प्लेन इंटरसेप्ट द थ्रेड अफ द बोल्ट। यो के भन्न खोजेको भने यो वन शेयर प्लेन इंटरसेप्ट द थ्रेड अफ द बोल्ट। यो भन्न खोजेको मैले यहाँ भनिदिन्छु अलि क्लियरमा। यो कनेक्सनमा कतिवटा शेयर प्लेन छ, यो कनेक्सनमा कतिवटा शेयर प्लेन छ भने यो कोभर प्लेट र मेन प्लेट इंटरसेप्ट दुवै कन्ट्याक्टमा छ भने यहाँ एउटा शेयर प्लेन। त्यसपछि यो फेरि यो मेन प्लेट र कोभर प्लेट फेरि कन्ट्याक्टमा छ भने यहाँ मेन प्लेट। त कतिवटा शेयर प्लेन हो 2टा, त्यसकारण मैले यहाँ लेखिदिन्छु कि 2 शेयर प्लेन। अनि योमा के भन्छ भने 1 शेयर प्लेन हामीलाई त 2टा छ, यसमा एउटा केमा लागि हुनुपर्छ भने थ्रेडमा नै हुनुपर्छ। त्यसमा मैले 1 इज इन थ्रेड जोन र अदर इज इन स्याङ्क जोन। त्यसमा थ्रेड जोनमा यानी n को भ्यालु यति भयो, n s को भ्यालु 1 आयो। अब यति हामी पुरै चाहिँ हामी केबाट क्वेसनबाट नै यतिसम्म हामी गर्दै थिकनेस अफ कोर प्लेटसम्म आइसक्यो। कनेक्सन के पनि बुझ्यो। अब हेर्नु यति क्वेसनबाट आएपछि अब के गर्नुपर्छ भने नेक्स्ट स्टेप अब यो बोल्ट भन्ने बित्तिकै बोल्ट कनेक्सनमा भन्ने बित्तिकै फर्स्ट स्टेप हाम्रो माइन्ड कहाँ डुब्नुपर्छ भने शेयर क्यापेसिटी र बेयरिङ क्यापेसिटी निकाल्नु नै पर्छ कनेक्सनमा। जहिले पनि बोल्ट कनेक्सनमा शेयर क्यापेसिटी र बेयरिङ क्यापेसिटी पहिला नै निकाल्ने। त्यसकारण हामी शेयर क्यापेसिटीको लागि क्लज नम्बर 10.3.3 मा जाने 10.3.3 मा गएर शेयर क्यापेसिटीको फर्मुला मैले त्यहाँ जस्तो छ त्यस्तै मैले लेखिदिएँ। त्यसपछि अब के छ भने FUB भने त्यही लेखेको होला, अल्टिमेट टेन्सन स्ट्रेन्थ अफ बोल्ट। अल्टिमेट टेन्सन स्ट्रेन्थ अफ बोल्ट कति छ बोल्टको 1000 किलोमिटर, त्यसकारण 1000 किलोमिटर राखेँ। त्यसपछि यो रुटको छ भने रुटैको राखिदिएँ। त्यसै गामा एमई पार्सल फ्याक्टर अफ सेफ्टीको गामा एमई पार्सल फ्याक्टर अफ सेफ्टीको लागि कहाँ जानुपर्छ टेबल 5 मा। टेबल 5 मा त्यही लेखेको होला 1.25 यो पनि थाहा भयो। त्यसको गामा एन यसको मतलब नम्बर अफ 1 इज इन थ्रेड, मतलब 2वटा शेयर प्लेन मध्ये एउटा शेयर प्लेन कहाँ छ थ्रेड जोनमा। थ्रेड जोन भन्नाले यदि बोल्ट यसरी छ भने बोल्ट यस्तो छ भने यो नट बोल्ट लगाउनको लागि यहाँ थ्रेड हुन्छ नि, थ्रेड यो थ्रेड जोन यो हो, स्याङ्क जोन यो हो। त्यसकारण यहाँ हुन्छ भने n इक्वल टु 1, यहाँ छ n s इक्वल टु 1, त्यो राखिदिएँ मैले यहाँ भ्यालु। त्यसपछि अब NNB NSB यो रिजनमा हुन्छ भने यो रिजनको क्रस सेक्सनल एरिया कति हुन्छ भने ANB। त्यो सिमिलरली यो रिजनमा हुन्छ भने यो रिजनको क्रस सेक्सन ANS। अब ANB र ANS को भ्यालु मैले यहाँ राखेँ। ANB को भ्यालु 0.78 पाई/4
4 16 डी स्क्वायर हुन्छ नि क्रस सेक्सन डी स्क्वायर डी को ठाउँमा राखिदिएँ मैले यहाँ छ 16 टाइम 16 स्क्वायर पाए सिमिलरली ए स्याङको चाहिँ 16 स्क्वायर योमा 0.78 नराखिकन जस्तो छ त्यस्तै राखिदिने। त्यसपछि अब के भयो भने अब सबैको भ्यालु थाहा भएपछि हामी के सियर क्यापेसिटीको फर्मुलामा सबै राखेपछि कति देखियो भने क्याल्कुलेट आफै गर्नु। क्याल्कुलेट 165.219 किलोमिटर। अब यति थाहा भयो। त्यसपछि हाम्रो नेक्स्ट स्टेपमा के हुन्छ भने अब बियरिङ क्यापेसिटी त भइसक्यो। अब बियरिङ क्यापेसिटी अफ बोल्ट निकाल्नको लागि फेरि ठ्याक्कै त्यसको राइट साइडमा हेर्दाखेरि के हुन्छ 10.3.4 मा बियरिङ क्यापेसिटी अफ बोल्टको फर्मुला जे छ त्यही मैले यहाँ राखिदिएँ। यति राखेपछि अब के भयो हामीले डी भनेको 16 थाहा पाइयो। त्यसपछि एफयुबी भनेको यहाँ लेखेको छ भने एफयुबी इज द यो मेन प्लेटको स्ट्रेन्थ। अब मेन प्लेटको स्ट्रेन्थ क्वेसनमा छैन कति मेन छ नै छैन कि यो त बोल्ट 10.9 छ यो त बोल्टको तर यो मेन प्लेटको केही दिएकै छैन। त्यो दिएकै छैन भने अब के गर्ने त्यतिखेर हामीले एफयु को भ्यालु 410 किलो न्युटन र एफवाई को भ्यालु 250 किलो न्युटन एज्युम गर्ने। त्यतिखेर दिएको हुन भने केही दिए छैन भने 410 किलो न्युटन एफवाई को एफयु को एफवाई को 250 किलो न्युटन। त्यसकारण हामी यो पनि थाहा पायो। त्यसपछि गामा एमबी को अलरेडी हामीले यहाँ टेबल 5 बाट हामी लिन सक्छौँ 1.25। त्यसपछि गामा एमबी र डी यो डी त 16 त भइसक्यो। यो टी भनेको थिकनेस अफ थिनर प्लेट। थिकनेस अफ थिनर प्लेटको कसरी थाहा पाउने यसमा मैले एकपल्ट अगाडि नै पनि भनेको थिएँ कि यो थिकनेस अब यो टी को भ्यालु कसरी फाइन्ड गर्ने यो मेटिदिन्छु एकछिन। टी को लागि के देखिन्छ भने हेर्नु यो कोर प्लेट हुन्छ नि दुवै कोर प्लेट यसलाई सम गर्नु कति भयो 12 24 एउटा 24 देखियो। त्यसपछि अब मेन प्लेटको कति कोर थिकनेस छ 20 यो मध्ये कुन चाहिँ स्मलर कोर प्लेटमा जहिले पनि कोर प्लेट हुन्छ भने सम गर्ने त 12 24 र मेन प्लेटको 20 योमा कुन सबैभन्दा सानो छ त 20 त 20 छ भने यसको टी को भ्यालु 20 भयो। त्यसैले मैले यहाँ टी को भ्यालु पनि यहाँ लेखिदिएँ। अब मलाई मेन बाँकी रह्यो यो केबी। अब यो केबी को भ्यालु कसरी फाइन्ड गर्ने केबी को भ्यालु फेरि फाइन्ड गर्नका लागि ठ्याक्कै तलमा यी लेखेको केबी इज E/3D नट P/3D 0.25 र ठ्याक यस्तो फर्मुला सबै त्यहाँ होला। अब हामीलाई यो डी नट त हामीलाई थाहा छ होल डायमिटर डी नट भयो। त्यसपछि ई र पी भनेको हामीलाई पहिला नै पनि भनेको थियो कि ई भनेको इन डिस्टेन्सको लागि अब इन डिस्टेन्स पनि यसको रेन्ज हुन्छ। इन डिस्टेन्सको लागि पनि हामी क्लज 10.2.42 मा गएर ई मिनिमम र ई म्याक्सिमम फाइन्ड गर्नुपर्छ। ई मिनिमम के छ भने नट बी लेस देन 1.5 डी नट यो मेसिन कटको लागि हुन्छ। त्यसकारण डी नटको 18 छ भने 18 राखिदिए र यसलाई मल्टिप्लाई 27 भयो। त्यस ई त मिनिमम भयो। अब म्याक्सिमम चाहियो म्याक्सिमम लागि 12 टी इप्सिलन। यसको लागि अब 12 त थाहा भयो टी को भ्यालु त हामी अहिले नै थाहा पायौँ कि 10 टी को भ्यालु 20 छ। त्यसपछि ई को लागि एक्चुअलमा फर्मुला के छ भने एफवाई छ। यसरी एफवाई को भ्यालु एफवाई को कति भ्यालु आयो अब यो एफवाई चाहिँ एक्चुअलमा के मेन प्लेट को लिनुपर्छ। एफवाई मेन प्लेट को त 250 मैले यहाँ राखेपछि 1 नै आउँछ। त्यसकारण 12 * 20 * 1 गर्दाखेरि 140 एमएम यो मिनिमम म्याक्सिमम आइसक्यो। ई को भ्यालु फाइन्ड गरिसक्यो। त्यसपछि अब पी को भ्यालुको लागि फेरि हामी त्यसको रेन्ज हुन्छ। रेन्ज त अब त्यसको रेन्जमा हामी जाऊ। अब पी को मिनिमम कति हुन्छ पी को मिनिमम ठ्याक्कैमा के लेखेछ भने पी को मिनिमम 1.5 नोमिनल डायमिटर अफ फास्टनर 2.5 डी भने कति छ 16 ती 16 राख्ने। त 16 राखेपछि हामी 2.5 मल्टिप्लाई 16 40 आयो त 40
40 राखिदिए, यो P को मिनिमम भयो। त्यस्तै सिमिलरली P को म्याक्सिमम पनि हुनुपर्छ। P को म्याक्सिममको लागि क्लज नम्बर 10.2.3.2 मा गएपछि 16T और 200 हुनुपर्छ इन टेन्साइल मेम्बर। त्यसकारण 16 × TT भनेको हामी फेरि यहाँ 20 छ त 20 राखिदिए 16। यो मध्ये सबैभन्दा सानो कुन छ? सबैभन्दा सानो त 200 छ। P को भ्यालु कति राखिदिए? 200। अब हेर्नु, यो त हामी त रेन्ज मात्रै त्यस्तै इन डिस्टेन्सको कति रेन्ज हुन्छ र पिचको कहीं कति रेन्ज छ, यो चाहिँ यो पिचको हो। यो पिचको कति रेन्ज छ त्यति मात्रै हामी रेन्ज तर एडप्ट गर्नुपर्छ। त्यसकारण 27 र 240 बाट हामी रेन्ज थाहा पाएपछि हामी एडप्ट गरौँ। त्यसकारण हामी एडप्ट गर्न सक्छौँ। मैले यहाँ कति एडप्ट गर्दैछु छु 40 mm। 40 mm। अब पिचको लागि के भयो भने 40 र 200 के बीचमा एज्युम गरौँ। त्यसकारण पिचको लागि मैले कति गरिदिए भने 60 mm। 60 mm। अब T र E को थाहा D नट सबैको भ्यालु प्लट गरिदिए। त्यसपछि अब यसको क्याल्कुलेट गर्दाखेरि 0.741, 0.861, 2.1 र 1 हामीले के सबैको रेन्ज थाहा पाइसक्यो। योमा कुन मिनिमम छ? यो भ्यालु हामी KB को भ्यालु राखे, योमा यो KB को भ्यालु यहाँ राखे। त्यसपछि D नट र T र F को सबैको भ्यालु राखेपछि यति आयो। अब हामी हेर्नु, शियर क्यापेसिटी अफ बोल्ट पनि थाहा पायो, त्यसै बियरिङ क्यापेसिटी अफ बोल्ट पनि थाहा पायो। यति थाहा पाएपछि अब यो दुवैमा मिनिमम कुन छ? यो दुवैमा मिनिमम के छ भने शियरको स्ट्रेन्थ के छ? मिनिमम। यसको मतलब यो मिनिमम छ भने यो गभर्निङ फ्याक्टर भयो शियरको। यति थाहा पाएपछि यो मेटाइदियो। अब बोल्ट स्ट्रेन्थ कति आयो यो? अब हामीले फ्याक्टर गरेको लोड कति छ? 450। त्यसपछि नम्बर अफ बोल्ट कति चाहिन्छ? एक्चुअलमा बोल्ट एउटा यो चाहिँ यो हामी शियर क्यापेसिटी अफ बोल्ट बेरिङ क्यापेसिटी अफ बोल्ट निकाल्छ नि, यो हामी निकाल्दाखेरि यो कतिवटा बोल्टको निस्केछ? एक्चुअलमा एउटाको निस्केछ मात्रै। मतलब एउटाको स्ट्रेन्थ 165 र 165.21 किलोन्युटन मात्रै हो एउटाको। तर हामीलाई कति थाम्नु पर्ने हो? स्ट्रेन्थ 450। अब त्यसकारण हामी युनिटरी मेथडले के गर्न सक्छ भने यो गरेर हामी नम्बर अफ बोल्ट निकाल्न सक्छौँ। कति आयो? 2.724 यति आयो। यसलाई राउन्ड जहिले पनि यस्तो यतिवटा नम्बर अफ बोल्ट युज गर्न, यसको मतलब 3 वटा नम्बर अफ बोल्ट युज गर्न सक्छौँ। त्यसमा नम्बर अफ बोल्ट कति चाहिन्छ? 3। अब यसलाई एरेन्ज फिगर प्लानमा देखाउनु नै पर्छ। यो मेन प्लेट हो, यो माथिको यो देखेछ यो लाइन, यो कोर प्लेट हो। अब कतिवटा नम्बर अफ बोल्ट छ? 3 वटा। यसको मतलब यो साइड पनि 3 वटा, यो साइड पनि 3 वटा लगाउनु पर्छ। त्यसमा मतलब हामी यो साइड 3 वटा लगाऊ। 3 वटा लगाउँदाखेरि 1 2 3 यो पनि हो 1 2 3 यो पनि। अब यो यसको डिस्टेन्स कति थियो? यसको डिस्टेन्स भनेको पिचको डिस्टेन्स कति थियो? पिचको डिस्टेन्स थियो 60। त 60 यो पनि 60। तर हामीलाई त्यो प्लेटको विड्थ दिएको थियो नि, कति दिएको भने मैले त क्वेसन मेटाइदिए 120 जति थियो। मलाई जति लाग्छ 120। यसको मतलब यसको चाहिँ एक्चुअलमा दिएको थियो 120 mm, तर हामी 60 गर्दाखेरि 120 त्यतै पुग्यो। हामी यो यसको मतलब यो एरेन्जमा हामीलाई मिस्टेक भयो। यसको मतलब यो एरेन्जमेन्ट गर्नु पर्दैन, किनकि यसको विड्थ कति दिएको थियो सुरुमा नै 220 mm जति। 120 mm। त्यसकारण हामीले यसलाई यो कन्डिसनलाई इम्प्रुभ गर्नुपर्छ। यसको मतलब यसरी नराखिकन यसरी राखौँ। यसको बीचमा कति डिस्टेन्स छ? यसको बीचमा 60, यसको पनि बीचमा डिस्टेन्स पिच डिस्टेन्स 60 र हामीले इन डिस्टेन्स कति राखेको थियो? इन डिस्टेन्स भन्नु 40। त्यसको मतलब यहाँ 40, यहाँ पनि कति भयो भने 40।
यो पनि कति भयो 40, यो चाहिँ 60, यो पनि 60 र यो कति भयो भने 40 सिद्धि हो। किनकि हामी यसको रिफरेन्स लिनु नै परेन किनकि हामी यतातिर करेक्सन गरेछौँ। यति है यो प्रब्लम सोल्भ गर्यौँ हामी।